दर्शकवृन्द हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा विष्णु महापुराणको दिव्य कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ र यहाँहरूले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र यहाँहरूको कुनै जिज्ञासा, सल्लाह, सुझाव र प्रतिक्रिया छ भने पनि यहाँहरूले कमेन्ट बक्समा यहाँहरूले लेख्न सक्नुहुनेछ। आउनुहोस्, आज तेस्रो भागलाई हामी श्रवण गर्नेछौँ श्री विष्णु महापुराणको। सबैभन्दा पहिले मङ्गलाचरण गरौँ। हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगम् लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। विष्णु महापुराणको दिव्य कथालाई अगाडि बढाउँदै जाने क्रममा मैत्रेय नाम गरेका मुनिले पुनः सोध्नुहुन्छ प्रभु पराशरजी महाराजलाई, हे भगवान, हे ऋषिश्वर, सृष्टिको आरम्भमा भगवान ब्रह्माजीले पृथ्वी, आकाश र जलमा निवास गर्ने मानव, तिर्यक, वृक्ष आदि एवं देवता, ऋषि, पितृगण र दानवहरूको कसरी रचना गर्नुभयो प्रभु, तथा तिनीहरू कस्तो गुण, कस्तो स्वभाव र कस्तो स्वरूप भएको त्यो प्रकारको जगतको सिर्जना गर्नुभयो, यसै विषयमा मलाई अत्यन्त सुन्ने इच्छा भइरहेको छ प्रभु। त्यसैले हजुरबाट हजुरका मुखा र बिन्दुबाट मैले ब्रह्माजीले सृष्टिलाई कसरी अगाडि बढाउनु भयो भन्ने विषयको यो कुरालाई सुन्नका निम्ति हजुरका निम्ति निवेदन गर्दछु। यो प्रकारको कुरालाई सुनिसकेपछि पराशर महाराजले भन्नुहुन्छ, मैत्रेय कथायां येषा शृणुष्व सुसमाहितः यथा ससर्ज देवोऽसौ देवादीनखिलान् प्रभुः, यथा ससर्ज देवोऽसौ देवादीनखिलान् प्रभुः। मैत्रेय पराशरजीले भन्नुहुन्छ, हे मैत्रेय, सर्वव्यापक भगवानले जस्ता किसिमले सम्पूर्ण देवता आदिको रचना गर्नुभयो त्यो सबै म तिमीलाई बताउने छु, तिमी ध्यानपूर्वक सुन। कल्पको आरम्भमा पहिलेको कल्पका जसरी नै ब्रह्माजीले सृष्टि रचना गर्ने विचार गरेपछि बुद्धिबाट पूर्ण रूपमा अलग र तमो गुणबाट सम्पन्न भएको सृष्टिको प्रादुर्भाव भयो, अर्थात् उत्पन्न भयो। महात्मा ब्रह्माजीबाट अज्ञान, तम, मोह, महामोह, तामिस र अन्धतामिस र यी 5 प्रकारका किसिमका अविद्याहरू उत्पन्न भए। उहाँले ध्यान गरिसकेपछि ज्ञानबाट पूर्ण रूपमा शून्य, बाहिर र भित्रबाट तमो गुणमय अर्थात् अज्ञानयुक्त एवं जड रूप आदि स्वरूप 5 किसिमको सृष्टि भयो। परब्रह्म परमात्माको वराह अवतारद्वारा सर्वप्रथम स्थापित भएको हुनाले नगादिलाई मुख्य बताइएको छ। यसै कारणले त्यस सृष्टिलाई पनि मुख्य सृष्टि भनिन्छ। त्यसै सृष्टिलाई पुरुषार्थको असाधिकार अर्थात् कुनै कार्य सिद्ध नहुने मानेर अर्को सृष्टिलाई उत्पन्न गराउने विचार गरेर त्यो प्रकारको मनसायलाई धारणा गरेर ब्रह्माजीले के गर्न थाल्नुभयो, फेरि ध्यान गर्न थाल्नुभयो। यसरी भगवान विष्णुको ध्यान गर्दै गर्दै जाँदा त्रियग स्रोतको सृष्टि भयो। टेढो मेढो अर्थात् बाङ्गो टिङ्गो आकारको चलाइ भएको हुनाले यो सृष्टिलाई पशु पक्षी भनिन्छ। यसरी सृष्टिको क्रमलाई अगाडि बढाउँदै जाँदा यी सबै पशु आदि नामबाट प्रसिद्ध रहेका छन् र प्रायः तमो गुणबाट सम्पन्न छन्। अज्ञानी भएकाले यिनीहरूले अनुचित मार्गको अवलम्बन गर्दछन् र अज्ञानलाई नै पूर्ण ज्ञान सम्पन्न मान्दछन्। यी सबै अहङ्कारी, अभिमानी र अरू पनि आन्तरिक ज्ञान भएका छन्। यिनीहरू सबै अर्काको प्रवृत्ति अर्थात् मन कतैतिर लाग्ने अर्थात् वा झुक्ने क्रियाका विषयमा पूर्ण रूपमा अनभिज्ञ रहन्छन्। त्यसै सृष्टिबाट पनि कुनै कार्य सिद्ध नहुने प्रकारको कुरालाई सम्झिएर फेरि तपस्या ध्यान गरिसकेपछि ब्रह्माजीबाट
ऊर्ध्व स्रोत भएको तेस्रो सात्विक सर्ग अर्थात् सृष्टिको उत्पन्न भयो। जसले ऊर्ध्वलोकमा निवास गर्दछ यो ऊर्ध्व स्रोत नाम भएको सृष्टिमा उत्पन्न भएको त्यो प्राणी विषय सुखलाई अत्यन्त प्रेम गर्ने, बाहिरी र भित्री दृष्टिबाट सम्पन्न अर्थात् देख्न सक्ने, बाहिर र भित्रको ज्ञानबाट सम्पन्न भयो। चिन्तामा हुनुभएका ब्रह्माजीलाई यस किसिमको तेस्रो सृष्टि उत्पन्न भइसकेपछि सन्तुष्टि अर्थात् अत्यन्त प्रसन्नताको प्राप्ति भयो। यही तेस्रो सृष्टिलाई देव सर्ग अर्थात् देव सृष्टि भनिन्छ। यसपछि मुख्य सृष्टि आदि तीनवटै किसिमका सृष्टिहरूमा उत्पन्न भएका प्राणीहरूलाई असाधक अर्थात् यिनीहरूबाट कुनै कार्य सम्पन्न हुन नसक्ने जानेर ब्रह्माजीले फेरि उत्तम साधक सर्ग सृष्टि उत्पन्न गराउने विचार गर्नु हो। यस्ता प्रकारले उनै सत्य संकल्प भएका ब्रह्माजीले यसरी ध्यान गरिसकेपछि अव्यक्त अर्थात् प्रकृतिबाट पुरुषार्थको साधन अरुवाक स्रोत नाम भएको सृष्टिको प्रकट भयो। यस सृष्टिमा उत्पन्न भएका प्राणीहरूले पृथ्वीमा निवास गर्दछन्। यसै कारणले तिनीहरूलाई अरुवाक स्रोत भनिएको हो। यसमा अर्थात् त्यो प्रकारको सृष्टिमा सत्व रज र तमय तिनै गोवटा गुणहरू जति पनि रहेका छन् तिनीहरूको बाहुल्यता रहेको हुन्छ। यसै कारणले पृथ्वीमा निवास गर्ने प्राणीहरू अत्यन्त दुखी, बारम्बार कार्य गरिरहने, भित्र र बाहिरको ज्ञानबाट सम्पन्न यस्ता प्रकारले रहेका छन् र यी प्राणीहरू मानवका नामबाट प्रख्यात भएका छन्। हे मुनिश्रेष्ठ, यहाँसम्म मैले क्रमबद्ध रूपमा हजुरलाई जे प्रकारको सृष्टि छ त्यो विषयमा बताएँ। तिनीहरूमध्ये महत तत्त्वको सृष्टिलाई ब्रह्माजीले पहिलो सृष्टि सम्झनु पर्छ। दोस्रो सृष्टि तन्मात्राहरूको हो, त्यसलाई भूत सर्ग अर्थात् भूत सृष्टि पनि भनिन्छ। र तेस्रो सृष्टिलाई वैकारिक संशोधन गरिएको वा बिग्रेको भनिन्छ, जसलाई इन्द्रियहरूसँग सम्बन्धित रहेको बताइएको छ। यस्ता प्रकारले बुद्धिपूर्वक उत्पन्न भएका तीनवटै नाम अथवा तीनवटैको नाम प्राकृतिक सर्ग अर्थात् प्राकृतिक सृष्टि भयो, जुन चौथो मुख्य सृष्टि छ, जसमा स्थावर अर्थात् हिँडडुल गर्न नसक्ने पर्वत वृक्ष आदि उत्पन्न भएका थिए। पाँचौं जसलाई तिर्यक स्रोत बताइएको छ, त्यसलाई तिर्यक चरा, पुतली, पुतली जस्तै उड्ने ससाना किरा पनि भनिन्छ, जसलाई र छैठौं जुन ऊर्ध्व स्रोतहरूको सृष्टि छ, जसलाई देव सृष्टि देव सर्ग भनिन्छ। त्यसपछि जुन सातौं अरुवाक स्रोतहरूको सृष्टि भएको छ, त्यसलाई मनुष्य सर्ग अर्थात् मनुष्य सृष्टि भनिन्छ। त्यसपछि आठौं अनुग्रह नामको सर्ग अर्थात् सृष्टि छ, त्यो सात्विक र तामस गुणबाट सम्पन्न छ। यिनीहरूमध्ये पाँचवटालाई वैकृत अर्थात् विकारबाट उत्पन्न भएको सृष्टि र तीनवटालाई प्राकृत अर्थात् प्रकृतिबाट उत्पन्न भएको अर्थात् प्रकृतिसँग सम्बन्धित सृष्टि बताइएको छ। प्राकृत र वैकृतको समायोजनबाट कौमार नाम भएको नवौं सर्गको उत्पन्न हुन्छ। यसै प्रकारले 9 किसिमको सृष्टिहरू भएको बताइएको छ। सृष्टिको रचना गर्ने कार्यमा लाग्नुभएका जगदीश्वरका प्राकृत र वैकृत 2 किसिमका सृष्टि भए, जुन जगतका मूल कारण हुन्। अब तिमीलाई के सुन्ने इच्छा छ भनेर पराशरजीले सोद्धा अब मैत्रेयजीले भन्नुहुन्छ, हे मुनीश्वर, हजुरले देवताहरूको अर्थात् सर्गहरूका विषयमा त संक्षेपमा बताउनु भयो। हे मुनिवर, हजुरबाट अब म ती सृष्टिहरूका विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु। म माथि दया गरेर बताइदिनुहोस्। तब पराशरजीले यो प्रकारको कुरालाई सुनिसकेपछि भन्नुहुन्छ, कर्मभिर भाविताः पूर्वैः कुशला कुशलै स्तुताः ख्यात्या तया ह्यनिर्मुक्ता संहारे ह्युपसंवृताः। हे मैत्रेय, सम्पूर्ण प्राणीहरू पहिलो जन्ममा गरिएका आफ्ना शुभ अशुभ कर्महरूबाट सम्पन्न छन्। त्यसैले प्रलयका समयमा सबै विलय भए तापनि तिनीहरू आफ्नो पूर्व संस्कारबाट मुक्त हुँदैनन्।
सृष्टिको कार्य गर्दाका समयमा ब्रह्माजीले देवताहरूदेखि आरम्भ गरेर स्थावरसम्म 4 किसिमका प्रजाको सृष्टि गर्नुभयो, जुन सृष्टिलाई मानसी अर्थात् मनोमय भनिन्छ। यसपछि देवता, असुर, पितृगण र मनुष्यहरूको तथा जलको सृष्टि गर्ने इच्छा भएको त्यस कार्यका लागि उहाँले आफ्नो शरीरको उपयोग गर्नुभयो। सृष्टि गर्ने कामना भएका ब्रह्माजी ध्यानमा तल्लीन भएर युक्त चित्त हुनुभएपछि उहाँमा तमो गुणको मात्रामा वृद्धि भयो। यसै कारणले सबैभन्दा पहिले उहाँको जङ्घा अर्थात् घुँडाभन्दा माथि त्यो भागबाट, जसलाई तिघ्रा भनिन्छ, त्यसबाट राक्षसहरू उत्पन्न भए। उत्ससर्ज ततस्तान्तु तमोमात्रात्मिकां तनुं सातु त्यक्ता ततस्तेन मैत्रेयाभूद विभावरी। हे मैत्रेय, यसपछि ब्रह्माजीले त्यो तमो गुणले परिपूर्ण भएको शरीरलाई त्यागिदिनुभयो। त्यो त्याग गरिएको उहाँको शरीर नै रात्रिको समय भयो। यसपछि अर्को शरीरमा अवस्थित सृष्टिको कामना भएका ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो। हे ब्राह्मण, त्यस मुखबाट पूर्ण रूपमा सत्वगुणले सम्पन्न भएका देवताहरू उत्पन्न भए। यसपछि प्रजापति ब्रह्माजीले त्यस शरीरको पनि त्याग गरिदिनुभयो। त्यो उहाँद्वारा त्याग गरिएको शरीर सत्वगुण सम्पन्न दिनुभयो। यस कारणले रात्रिका समयमा असुर र दिनका समयमा देवता विशेष बलशाली हुन्छन्। यसपछि पितामह ब्रह्माजीले सत्वगुणको बाहुल्य भएको अर्को शरीरलाई ग्रहण गर्नुभयो र आफूलाई पिता समान मान्दै उहाँले आफ्नो पार्श्व अर्थात् शरीरको काँधदेखि तल पिठ्यौसम्मको भागबाट पितृहरूको उत्पन्न गर्नुभयो। पितृहरूको रचना गरिसकेपछि परमपिता ब्रह्माजीले त्यो शरीरको पनि त्याग गरिदिनुभयो। यसरी त्यो उहाँद्वारा त्याग गरिएको शरीर नै दिन र रात्रिका बीचमा अवस्थित भएको सन्ध्या भयो। त्यसपछि उहाँले रजोगुणले सम्पन्न भएको अर्को शरीरलाई ग्रहण गर्नुभयो। हे ब्राह्मण श्रेष्ठ, त्यो रजोगुणमय शरीरबाट रजोगुणले सम्पन्न भएका मनुष्यहरू उत्पन्न भए। त्यसपछि प्रजापति ब्रह्माजीले शीघ्र नै त्यो रजोगुणात्मक शरीरको त्याग गरिदिनुभयो। त्यही उहाँद्वारा त्याग गरिएको शरीर जुन अथवा जुनेली रात भयो, जसलाई पहिलो सन्ध्या भनिन्छ। यसै कारणले हे मैत्रेय, प्रातःकाल अर्थात् बिहानको समयमा मनुष्य र साँझका समयमा पितृहरू विशेष रूपमा शक्ति सम्पन्न हुन्छन्। यसै प्रकार रात्रि, दिन, प्रातःकाल अर्थात् बिहानको समयमा, सन्ध्याकाल अर्थात् साँझको समय चारवटै प्रजापति ब्रह्माजीको तीनवटै गुणहरूको आश्रय स्वरूप शरीर हो। त्यसपछि प्रजापति ब्रह्माजीले एउटा के गर्नुभयो त एउटा अर्को रजो मात्रात्मक शरीरलाई धारण गर्नुभयो। उहाँको त्यस शरीरबाट क्षुधा अर्थात् भोकको उत्पन्न भयो र क्षुधा अर्थात् भोककोबाट काम इन्द्रियले शब्द, स्पर्श, रूप, रस, गन्ध आदि विषय भोग्ने इच्छा गर्नुलाई काम भनिन्छ। त्यो प्रकारको वस्तु उत्पन्न भयो। यसरी त्यसपछि परमपिता ब्रह्माजीले अन्धकारमा अवस्थित भएर क्षुधामय सृष्टिको अर्थात् भोकमय सृष्टिको रचना गर्नुभयो। त्यस सृष्टिमा कुरूप र दारीजुङ्गा भएको व्यक्तिहरू उत्पन्न भए। तिनीहरू स्वयं ब्रह्माजीलाई खाने विचार गरेर उहाँतर्फ अर्थात् दौडिन थाले। तिनीहरूमध्ये जसले यसो नगर उहाँको रक्षा गर यस प्रकारको अनुरोध गरे तिनीहरू राक्षस भए, र जसले हामी खान्छौँ भने तिनीहरूमा भक्षणको भाव रहेकाले यक्ष भनिए। उनीहरूको यस किसिमको त्यो प्रकारको खराब प्रवृत्तिलाई देखिसकेपछि प्रजापति ब्रह्माजीको कपाल शिरबाट झर्यो र उहाँको मस्तक अर्थात् शिरमा आरूढ भयो। यस प्रकार माथि चढेको हुनाले त्यसलाई सर्प भनियो र तलतर्फ झरेको हुनाले त्यसलाई पनि अहि नाम गरेको सर्प भनियो। त्यसपछि जगतका रचयिता ब्रह्माजीले क्रोधले अत्यन्त युक्त भएर अर्थात् क्रोधयुक्त भएर क्रोधयुक्त प्राणीहरूको रचना गर्नुभयो। कपिस अर्थात् कैलो वर्णबाट सम्पन्न भएर उत्पन्न भएर त्यो प्राणी अत्यन्त क्रोधी एवं मांसाहारी भयो। त्यसै समयमा गाना बजाना गर्दै त्यसका शरीरबाट विभिन्न प्रकारका गन्धर्वहरूको उत्पन्न भए। तिनीहरू वचनको उच्चारण गर्दै अर्थात् बोल्दै बोल्दै उत्पन्न भए। त्यसै कारणले उनीहरूलाई गन्धर्व भनियो।
यी सबैको रचना गरिसकेपछि प्रजापति ब्रह्माजीले उनीहरूको शक्तिबाट अर्थात् उनीहरूद्वारा पहिले गरिएका कर्महरूबाट अभिप्रेरित भएर अर्थात् अभिप्रेरित भएर स्वच्छन्दतापूर्वक आफ्नो आयुबाट पक्षीहरूको रचना गर्नुभयो। त्यसपछि छातीबाट भेडा, मुखबाट बाख्राहरूलाई उत्पन्न गराउनुभयो। फेरि प्रजापति ब्रह्माजीले पेट र दुवै पार्श्व भाग अर्थात् शरीरको काँधदेखि पिठ्यौँसम्मको भागबाट गाईहरूको रचना गर्नुभयो। उहाँका दुई पाउबाट घोडा, हात्ती, गधा, नीलगाई, हरिण, ऊँट, खच्चर, जरायो, बारसिंगा आदि प्रकारका पशुहरू उत्पन्न भए। उहाँका रौँहरूबाट फलमूल रूपी औषधिहरू उत्पन्न भए। कल्पको आदि अर्थात् आरम्भमा ब्रह्माजीले पशु र औषधि आदिको उत्पत्ति गरिसकेपछि त्रेता युगको आरम्भमा तिनीहरूलाई यज्ञमा प्रयोग गर्नुभयो अर्थात् उनीहरूको दूधलाई प्रयोग गरेर दूध, दही, घिउ आदि इत्यादि प्रकारले यज्ञको प्रकारको त्यो कुरा भयो। यसरी प्रभु गाउँघरमा गाई, बाख्रा, घोडा, खच्चड, गधालाई पाल्तु अर्थात् गाउँघरमा पालिने जनावर भनिन्छ। त्यसपछि स्वापद अर्थात् विभिन्न प्रकारको हिंस्रक प्रवृत्ति भएका बाघ, भालु, चितुवा, यी प्रकारका मृग, हात्ती, बाँदर, पाँचौं पंक्षी, छैटौं जलजन्तु, सातौं सरीसृप, सर्प आदि जङ्गली पशु भई। त्यसपछि आफ्नो प्रथम मुखबाट उहाँ ब्रह्माजीले गायत्री, ऋग्वेद, त्यस्तै गरी यस्ता प्रकारले के गर्नुभयो, त्रिविध, स्तोम, रथन्तर, अग्निष्टोम आदि गरेका यज्ञहरूलाई उत्पन्न गर्नुभयो। त्यसपछि ब्रह्माजीले आफ्नो दक्षिण मुखबाट यजु अर्थात् यजुर्वेद, त्रिष्टुप छन्द, पञ्चदशोत्तम, त्यस पछाडि गएर बृहत साम वाक्यको रचना गर्नुभयो। त्यसपछि आफ्नो पश्चिम मुखबाट सामवेद, जगती अर्थात् प्रत्येक चरणमा 12 अक्षर हुने छन्द, सप्तदशस्तोम, वैरूप अतिरात्रलाई उत्पन्न गराउनुभयो। यसरी नै आफ्नो उत्तर मुखबाट ब्रह्माजीले 21 स्तोम, अथर्ववेद, आप्तोरियामाण, अनुष्टुप छन्द र वैराजलाई उत्पन्न गराउनुभयो। त्यसपछि उहाँले आफ्नो सर्वाङ्ग अर्थात् सम्पूर्ण शरीरबाट विभिन्न प्रकारका सबै किसिमका प्राणीहरूको उत्पन्न गराउनुभयो। उहाँ आदिकर्ता प्रजापति ब्रह्माजीले देवता, असुर, पितृगण तथा मानवहरूको सृष्टि गरिसके पछाडि फेरि कल्पको आरम्भ भइसकेपछि यक्ष, पिशाच, गन्धर्व, अप्सरा, मनुष्य, किन्नर, राक्षसहरू, पक्षी, पशु, मृग, सर्प आदि अविनाशी तथा विनाशशील स्थावर र जङ्गमले युक्त भएको सृष्टिको रचना गर्नुभयो। तिनीहरूमध्ये पूर्व कल्पहरूमा जस्तो प्रकारको कर्म थियो, फेरि सृष्टि भएका अवस्थामा पनि उनीहरूको प्रवृत्ति, आचार, विचार त्यसैमा लाग्यो। उत्पन्न भएका प्राणीहरूमा हिंसा, कोमलता र कठोरपन, पुण्य, पाप, सत्य र असत्य सबै विषयहरू पहिलेको संस्कारहरूका अनुसार नै आउँदछन्। यसै कारणले उनीहरूलाई यी सबै के भनिन्छ त प्रकारले यी सबै राम्रा भन्ने लाग्दछन्। त्यसैले प्रभु यस किसिमले विधाता ब्रह्माजीले इन्द्रियहरूका विषय, भूतहरूमा र विभिन्न शरीरहरूमा अनेकता, विभिन्नता र व्यवहारलाई पनि उत्पन्न गराउनुभयो। उहाँले सृष्टिको आरम्भमा वेदका शब्दहरूका अनुसार प्राणीहरूको के गर्नुभयो, नाम, रूप र कार्यको विभाजनको पनि निर्धारण गर्नुभयो। त्यसपछि उहाँले ऋषि, महर्षिहरू तथा अन्य प्राणीहरूको पनि वेदको मर्मअनुसारको नाम र उनीहरूका उपयुक्त कर्महरूको पनि निर्धारण गरिदिनुभयो। जसरी ऋतुहरूमा पटक पटक आइरहे तापनि उनीहरूको नाम, स्वरूप र चिन्हमा कुनै किसिमको परिवर्तन आउँदैन, त्यसरी नै युग युगान्तरमा पनि उनीहरूको भाव पनि त्यसै अनुरूप रहेको हुन्छ। सृष्टि निर्माण गर्ने इच्छा शक्तिबाट सम्पन्न र सृष्टिको प्रारब्ध शक्तिबाट अभिप्रेरित हुनुभएका ब्रह्माजीले पटक पटक कल्पहरूको आरम्भमा यसरी नै सृष्टिको रचना गर्ने कार्यलाई निरन्तर अगाडि बढाउनुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति।